भक्ति दर्शन समाचार में स्वागत छ म रचना श्रेष्ठ। आज मिति 2078 साल मंसिर महीना को 3 गते शुक्रवार कार्तिक शुक्ल पक्ष को पूर्णिमा तिथि 13:25 बजे उपरांत प्रतिपदा तिथि रहने इस विषम्बर 2021 नोवेम्बर महीना को 19 तारीख शक संबत 1943 नेपाल संबत 1142 आज सूर्योदय बिहान 6:29 और सूर्यास्त साँझ 5:08। सर्वप्रथम अहिलेसम्म का प्रमुख समाचार। सिख धर्मावलम्बी का गुरु गुरु नानक को 552 जन्म जयंती मनाइँदै प्रकाश उत्सव र गुरु पर्व पनि भनिने यस दिन संसारभर का सिख धर्मावलम्बीहरूले श्रद्धा का साथ यो जयंती मनाउँछन्। पवित्र ग्रंथ गुरु ग्रंथ साहिब को 48 घंटासम पाठ करी आज को दिन विधि विधान अनुरूप समापन करते सत्संग भजन कीर्तन करें। गुरु नानक ने दिनुभएको उपदेश संपूर्ण उपदेश गुरुवाणी गुरु ग्रंथ में रहकर आज को दिन गुरु नानक गुरुद्वार में विशेष कार्यक्रम को आयोजना करी यो जयंती मनाने करें। बड़ा दशैं को समापन संगे शुरू भएको कार्तिक स्नान आज बाट समापन चतुर्मासभरि शुभ कार्य नगरिने हुनाले 4 महीना अवधि में शुभ मंगल कार्य रोकिएको आज बाट शुभ कार्य शुरू गर्न सकिने पूर्ण रूप में कोरोना निर्मूल नभएसम्म खुलेर चाडबाड मनाउने अवस्था अहिलेसम्म नरहेको। विश्व शौचालय दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम को आयोजना गरी यो दिवस मनाइने शौचालय र यसको महत्व सबै सामु फैलाउने उद्देश्यले विश्वमा हरेक वर्ष 19 नोभेम्बरमा यो दिवस मनाइने विश्व शौचालय संगठनले सन् 2001 शौचालय दिवसलाई स्थापित करी सन् 2013 नोभेम्बर 19 संयुक्त राष्ट्र संघको महासभाले विश्व शौचालय दिवसलाई औपचारिक मान्यता दिएको मानव जीवनशैली र सफाईका लागि शौचालय आधारभूत तत्व मान्यो। कोरोना को विश्वव्यापी महामारी ने थलिएको नेपालको पर्यटन क्षेत्र महामारी में केही मत्थर भएसँग जुन्जुराउन थाल्दै विभिन्न गंतव्य में आंतरिक तथा बाह्य पर्यटक को चहल पहल बढ्न थाल्दै प्रदेश नंबर 1 को पर्सा राशि निकुञ्ज भने अझै सुनसान। अब समाचार विस्तार। सिख धर्मावलम्बी का गुरु गुरु नानक को 552 जन्म जयंती मनाइँदैछ। आज गुरु नानक प्रकाश उत्सव र गुरु पर्व भनिने यस दिन संसारभर का सिख धर्मावलम्बीहरूले श्रद्धा का साथ यो जयंती मनाउने गरेका छन्। पवित्र ग्रंथ गुरु ग्रंथ साहिबको 48 घंटासम्म पाठ करी आज को दिन विधि विधान अनुरूप समापन गरिनुका साथै सत्संग भजन कीर्तन गरिन्छ। गुरु नानकले दिनुभएको उपदेशहरू संपूर्ण उपदेश गुरु वाणी गुरु ग्रंथमा रहेको पाइन्छ। आज को दिन गुरु नानक गुरुद्वार में विशेष कार्यक्रम को आयोजना करी यो जयंती मनाउने गरिएको छ। सिख धर्मावलम्बी को गुरु गुरु नानक जयंती आज आज को दिन गुरु नानक को गुरु पर्व भनिने इस दिन संसारभर का सिख धर्मावलम्बी श्रद्धा का साथ यो जयंती मनाउने गरिन्छ। संसार में धेरै धर्म र धार्मिक मार्गहरू छन्। कार्तिक पूर्णिमाकै दिन अर्थात सिख धर्म का 10 विशेष गुरु मध्य का प्रथम गुरु नानक को जन्म भएको हो। सिखहरूको दैनिक पूजा आजा को पवित्र स्थल गुरुद्वारा में धर्मावलम्बी को विभिन्न प्रकार का मन्त्रोच्चारण गर्दै भजन गाउँदै गुरु को महिमा वर्णन गरिन्छ। बिहान को समय में यसरी गरिने भजनलाई असाधिभार भनिन्छ। यस्ता फेलाहरूलाई अमृत फेला भनिन्छ र अमृत फेला पछि निशुल्क सामुदायिक भोजन गर्ने परम्परा रहेको छ। दुई दिन अगाडिदेखि नै पवित्र ग्रन्थ गुरु ग्रन्थ साहिबको 48 घण्टासम्म अध्ययन गरेर गुरु पर्वको दिन विधि विधान अनुरूप समापन गरी सत्सङ्ग भजन कीर्तन गरिने चलन छ। गुरुले बाँडेर खानु इमान्दारीको काम गर्नु धर्मको निमित्त प्रभुको नाम स्मरण गर्नु र धन्यवाद गर्ने जस्ता उपदेश सबैलाई दिनुभएकाले यसको अवलम्बन गर्नुपर्ने धर्म प्रचारक ज्ञानी गुरु भगत सिंह बताउनुहुन्छ। गुरु नानकको सम्पूर्ण उपदेश र बाणीहरू गुरु ग्रन्थमा रहेको यो 18 भाषामा रहेको उहाँको भनाइ छ। गुरु नानक का संबंध में वहाँ यसो भन्नुहुन्छ। गुरु नानक देव जी महाराज गुरु को जन्म उत्सव को खुशी में 552 वर्ष अगाड़ी गुरु नानक जी को जन्म भएको थियो। हामी जति पनि गुरु नानक को नाम लिने नाम लेवाहरू गुरु का चेलाहरू सेवकहरू सबैले भोलि को दिन ठूलो महान दिन भएको हुनाले आजदेखि हामी एक दिन अगाडि हिजोदेखि नै हामीले अखण्ड पाठ आरम्भ गरेको आज पनि चलिराखेको छ।
अनि भोलि पनि चल्छ अनि भोलि ठुलो कार्यक्रम हुँदैछ र म सबैलाई शुभकामना दिँदै अनि सबैलाई म निवेदन गर्न के चाहन्छु भने गुरुद्वारामा जस्तो कि नेपालमा हाम्रो यो काठमाडौँमा मात्रै छ ठाउँमा गुरुद्वारा छन् गुरु नानकजीको स्थानहरू छन् गुरु नानकको आशीर्वाद लिनलाई गुरु पूर्णिमा भोलि गुरु नानक जयन्तीको दिनमा आएर दर्शन गुरुको आशीर्वाद लिनु होला अनि दोस्रो कुरा चाहिँ गुरु नानकजीको इतिहासको बारेमा म दुई शब्द केही भन्न चाहन्छु गुरु नानक संसारमा एउटा यस्तो गुरु हुनुहुन्थ्यो उहाँले खत्री ब्राह्मण सुद वैश उपदेश चौवर्णको साझा उहाँले भन्नुहुन्छ कि मैले जति पनि उपदेशहरू दिएको छु सबैको लागि सबै जाति जाति जनजाति हाम्रो सबै मनुष्यताको लागि मनुष्य जति संसारभरिमा हाम्रा मनुष्यहरू छन् सबैको लागि ज्ञानको लागि गुरुले आफूले उच्चारण गरेका वाणीहरू उपदेशहरू गुरु ग्रन्थ साहिबमा लेखेर छोडिदिनु भएको छ हामी गुरुवाणी पढ्ने गुरुका उपदेशहरू ग्रहण गर्नेलाई सिख भनिन्छ सिख भनेको संस्कृति भाषामा शिष्यलाई हो चेलालाई हो र हामी गुरु नानकको चेला अनुयायीको हाम्रो एउटा पहिचान पनि छ हामीले दाढी कपाल पाल्ने फेटा बाँध्ने अथवा गुरुले भनेअनुसार आफ्नो जीवन यापन गर्ने धर्म कि कीर्त करो नाम जपो वण के छको भन्नुहुन्थ्यो गुरुले बाँडेर खानुपर्छ इमान्दारीको काम गर्नुपर्छ अनि धर्मको निमित्त प्रभुको धन्यवाद गर्ने स्मरण गर्नुपर्छ गुरुजनले भनेको कुराहरू हामीले ग्रहण गर्नुपर्छ गुरुको उपदेश गुरुले भन्नुहुन्छ कुम्भे बद्ध जल रहे जल बिन कुम्भ नहोए ज्ञानका बद्ध मन रहे गुरु बिन ज्ञान नहोए अनि गुरुको शिक्षा गुरु नभइकन त हामीले ज्ञान पाउँदैनौँ होला जस्तो कि पहिला मातापिता गुरु हुन् भने जन्मदिने आमाले सिकाएको कुरा बच्चाले सिक्छ भने हामी ठुला ठुला हुँदै जाँदाखेरिमा स्कुलबाट पढ्दै जाँदा हाम्रो टिचरहरू पनि गुरु हुनुहुन्छ अनि सबभन्दा ठुलो गुरु आध्यात्मिक गुरु अनि सम्पूर्ण ज्ञान भएका महान व्यक्तित्व महामानवहरू समय समयमा अवतरित भएर हामीलाई उपदेश दिनुभएका उहाँहरूले उच्चारण गरेका वाणीहरू हामी समक्षमा छन् ती ग्रन्थहरू हामीले पढेर गुरुको उपदेशहरू हामीले बुझ्ने हो अनि त्यसमा चाहिँ आफ्नो जीवनयापन गर्नलाई चाहिँ हामीले सिक्ने हो त्यसैमा हामीले मुक्ति पाउने एउटा ठुलो बाटो हामीले पाउनेछौँ र हामी गुरु नानक देवजी महाराजका अनुयायीहरू हामी गुरु नानकका उपदेश फलो गर्दै उहाँको उपदेश अनुसार यो अहिले एउटा झन्डा यहाँ चाहिँ देख्नुभएको होला यसलाई हामीले निशान साह भन्छौँ अनि यसको उद्देश्य गुरुले के भन्नुभएको थियो भने उच्चा झन्डा राख्नु अनि त्यो झन्डा चाहिँ यसरी चाहिँ हावाले चाहिँ झुलाउँदाखेरिमा गुरुले भन्नुहुन्थ्यो कि कहीँ पनि दुखी भोकै नबसुन् कुनै नाङ्गो नहुन् खानाको लागि एक टाइमको भए पनि यो गुरुद्वारले चाहिँ खाना खुवाउनै पर्छ यहाँ चाहिँ एक रात भए पनि सुत्नलाई ठाउँ दिनै पर्छ स्नान गर्ने ठाउँ दिनै पर्छ र घर घर अन्दर धर्मशाल होवे कीर्तन सदा बेसोवा आफ्ना सिखहरू आफ्ना अनुयायीहरूलाई आफ्नो घर धर्मशाला जस्तो बनाएर राख्नु छोडेर त सबैले जानु छ भने कहिले कसैको जरुरत पऱ्यो भने एक रात सुत्न दिनु एक टाइम खानै दिनु नाङ्गोलाई कपडा दिनु भोकालाई खाना दिनु यो गुरु नानकजीको शिक्षा हो र हामीले धर्मको कीर्त गर्नु भन्ने सबभन्दा ठुलो कुरा धर्मको कीर्त भनेको इमान्दारी अहिलेको समयमा इमान्दारी पाउन गाह्रो हुन्छ गुरुको उपदेश हामी सिखहरूलाई के इमान्दारीले कहिल्यै बैमानी नगरिकन मेहनत गरेर आफूले कमाएको पैसाबाट चाहिँ बाँडेर पनि खानुपर्छ गरिबको मद्दत पनि गर्नुपर्छ गुरुको प्रसाद पनि चढाउनुपर्छ भिक्षा माग्नेलाई दान पनि दिनुपर्छ र यो गृहस्थीमा बसेर हाँसन त्यहाँ खेडन त्यहाँ खबन त्यहाँ मिच्चै उभय मुक्त भन्नुहुन्छ गुरुले हाँस्नु पनि पर्छ खेल्नु पनि पर्छ तर प्रभुको गीत पनि गाउनै पर्छ र गुरुको उपदेशहरू मानेर आफ्नो जीवन पनि सफल पार्नै पर्छ अरूको भला होस् आफ्नो पनि भला होस् यो गुरु नानकजीको उपदेशहरू संसारमा हरेक कुना कन्दरामा रहेका सिख समुदायहरूले आजको दिनलाई हर्षका साथ मनाउने गरेका छन् नेपालमा पनि धेरै ठाउँमा रहेका गुरुद्वाराहरूमा विभिन्न कार्यक्रमको आयोजना गरी गुरु नानकलाई सम्झिने गरिन्छ यस अवसरमा कुपोन्डोल स्थित गुरु नानक गुरुद्वारामा दुई दिन अघिदेखि गुरु ग्रन्थको पाठ
भजन कीर्तन सत्सङ्ग गरिदै आएको छ। आजको दिन गुरु ग्रन्थ पाठ समापन गरी भजन कीर्तनका साथ प्रसाद ग्रहण गरिन्छ। यस अवसरमा गुरु नानक जयन्ती मनाउन सिख धर्मावलम्बीहरूको गुरुद्वारमा उपस्थित रहेको छ। भक्तिदासन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथ शर्मिला रायमाझीको रिपोर्ट। कार्तिक शुक्ल पूर्णिमाको दिन हरेक वर्ष चतुर्मास समापन गरिने चलन छ। चतुर्मासमा शुभ कार्यहरू गर्नाले कुनै फलि पाप नहुने विश्वास भएकाले चतुर्मासभरि शुभ कार्यहरू गरिँदैन। त्यस अवधिमा भगवान विष्णु क्षीर सागरमा सुत्नुहुने भएकाले चार महिना अवधिमा शुभ मङ्गल कार्यहरू रोकिएका थिए भने आजबाट शुभ कार्यहरू सुरु गर्न सकिनेछ। यो पूर्णिमापछि विधिगत रूपमा मङ्सिरलाई अब विवाह व्रतबन्धका साइतहरू धमाधम सुराइन्छ। मङ्सिर महिनालाई भगवान विष्णुको प्यारो महिना मानिन्छ। अन्य वर्षहरूमा धेरै मेला उत्सव हुने भए पनि यस वर्ष पनि कोरोनाको भय अझै छ। पूर्ण रूपमा कोरोना निर्मूल नभएसम्म खुलेर चाडबाड मनाउने अवस्था अहिले छैन। त्यसैले काठमाडौँ वरिपरिका चारै नारायणहरूमा र नेपालभरिका सबै नारायण मन्दिरहरूमा ठुलो मेला लाग्ने थियो भने अहिले चाड पर्वहरूलाई सम्पूर्ण बनाइएको छ। चतुर्मास सँगसँगै आजबाट कार्तिक स्नान पनि समापन भएको छ। बडा दशैँको समापनसँगै सुरु भएको कार्तिक स्नान आजबाट पूर्ण रूपमा समापन भएको हो। आश्विन शुक्ल पूर्णिमाको दिन महालक्ष्मीको आराधना गरेर राति जागराम बसेसँगै औपचारिक रूपमा बडा दशैँको समापन भएको थियो र आजबाट कार्तिक स्नान पनि सकिएको हो। तर विभिन्न उत्सवहरू धमाधम सुरु भएका छन्। अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि आउनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज विश्व शौचालय दिवस। विश्वमा हरेक वर्ष 19 नोभेम्बरमा शौचालय दिवस मनाइन्छ। नेपालमा पनि विभिन्न कार्यक्रमहरूको आयोजना गरी यो दिवस मनाइने गरिन्छ। शौचालय र यसको महत्त्व सबै सामु फैलाउने उद्देश्यले शौचालय दिवस मनाउने गरिएको हो। विश्व शौचालय सङ्गठनले 2001मा शौचालय दिवसलाई स्थापित गरेको थियो। सन् 2013 नोभेम्बर 19मा संयुक्त राष्ट्रसङ्घको महासभाले विश्व शौचालय दिवसलाई औपचारिक मान्यता दिएको थियो। त्यसपछि हरेक वर्ष नोभेम्बर 19 तारिकमा विश्व शौचालय दिवसको रूपमा मनाउन थालिएको हो। मानव जीवनशैली र सरसफाइका लागि शौचालय आधारभूत तत्त्व हो। निजीका साथसाथै सार्वजनिक शौचालय हुनु व्यवस्थित सहरको उदाहरण पनि हो। अन्तर्राष्ट्रिय मान्यता अनुसार जहाँ पर्याप्त सार्वजनिक शौचालय छैन त्यो ठाउँलाई सहर मान्न सकिँदैन। सामान्यतया शौचालयलाई फोहोर ठाउँ भन्ने गरिन्छ। तर शौचालय हामीलाई सफा र सुरक्षित राख्ने सहयोगी हो भनेर स्पष्ट पार्न जरुरी छ। सफा शौचालयको सही प्रयोग सभ्य समाजको अभिन्न अङ्ग मानिन्छ। शौचालय दिवस मनाउनुको मुख्य उद्देश्य खुल्ला ठाउँमा शौच गर्न रोक्नु र शौचालयलाई मानव अधिकारको प्रत्येक व्यक्तिसम्म पुर्याउनु र यसको महत्त्वबारे सम्झाउनु पनि यो दिवस मनाउनुको उद्देश्य हो। खुल्ला ठाउँमा शौच गर्दा वातावरण दूषित हुनुको साथै स्वयंमा व्यक्तिको स्वास्थ्यमा पनि नराम्रो असर पर्न जाने खतरा हुन्छ। हरेक वर्ष यो दिवस बेग्ला बेग्लै थिममा मनाइने गरिएको छ। कोरोनाको विश्वव्यापी महामारीले थलिएको नेपालको पर्यटन क्षेत्र महामारी केही पत्थर भइसँगै जुर्मुराउन थालेको छ। विभिन्न गन्तव्यमा आन्तरिक तथा बाह्य पर्यटकहरूको चहल पहल बढ्न थाले पनि प्रचुर सम्भावना बोकेको 2 नम्बर प्रदेशको एकमात्र पर्सा राष्ट्रिय निकुञ्ज भने अझै सुनसान देखिन्छ। वन्यजन्तु आरक्षण निकुञ्जमा परिणत भएसँगै यहाँ पर्यटकहरू आउने आशा धेरैले राखे तापनि पर्यटकीय पूर्वाधारको विकास नहुँदा अन्य निकुञ्जको जस्तो फाइदा पर्सा राष्ट्रिय निकुञ्जले लिन सकेको छैन। सिमाना जोडिएको चितवन राष्ट्रिय निकुञ्ज देशकै तेस्रो पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुँदा पर्सा निकुञ्जमा वार्षिक 700 जति मात्रै पर्यटक आउने तथ्याङ्क छ। महामारी नियन्त्रणमा आएसँगै नेपालमा पर्यटकीय गतिविधि बढ्न थालेका छन्। तर आन्तरिक तथा बाह्य पर्यटकलाई स्वागत गर्न आतुर रहेको पर्सा राष्ट्रिय निकुञ्ज प्रशासन भने अझै भौतिक संरचना निर्माण नै रुमलिएको छ। स्वाभाविक रूपमा राष्ट्रिय निकुञ्जको रूपमा यसलाई अपग्रेड गरिसकेपछि हामीले पर्यापर्यटन सम्बन्धी गतिविधिलाई तीव्रता दिनुपर्ने हाम्रो जिम्मेवारी हो। त्यही अनुरूप हाम्रा टुरिज्म इन्फ्रास्ट्रक्चरहरूलाई व्यवस्थित गर्ने बनाउनु पर्ने इन्फ्रास्ट्रक्चर तत्काल बनाउने अपग्रेड गर्नुपर्ने इन्फ्रास्ट्रक्चरलाई
अपग्रेड गर्ने र टुरिज्म सम्बन्धी गतिविधिलाई क्षेत्रसँग साथ सहयोग लिएर तीव्रता दिने काममै हामी केन्द्रित छौँ। त्यो अनुरूप थुप्रै कामहरू हाम्रो अगाडि बढिसकेको अवस्था छ। कतिपय काम हामीले सम्पन्न पनि गरिसक्यौँ, कतिपय काम अगाडि बढाउने चरणमा पनि हामी छौँ। ऐतिहासिक हलखोरिया दह, कामिनी दह, घाँसे मैदान लगायत 2 दर्जनभन्दा बढी रमणीय स्थान अनि संरक्षित हात्ती, गैँडा, गौरी गाई, पाटेबाघ, सालक तथा राजधनेश, खर मजुर, सारस तथा अजिङ्गर, सुनगोहरो पशुपक्षीहरूले यस क्षेत्रमा पर्यटक तान्न सक्छन् भन्नुहुन्छ प्रमुख संरक्षण अधिकृत शाह। चितुवा लगायतका थुप्रै थुप्रै प्रजातिहरू छन्। जुन जुनसुकै पार्कमा जाँदा पनि यी प्रजातिहरू पर्यटकले मुख्य रूपमा हेर्ने हिसाबले नै ती क्षेत्रहरूको वर्णन गर्दछ। यी सबै प्रजाति हामीसँग छ। गौरी गाईको सङ्ख्या पनि त्यत्तिकै राम्रो छ, हात्तीको सङ्ख्या एकदम राम्रो छ। एउटा पर्यटक जो जङ्गल क्षेत्रमा आउँछ उसले हेर्न चाहने विषयहरू हामीसँग छ। आन्तरिक पर्यटकका रूपमा आसपासका मकवानपुर, बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा लगायत देशभरका मानिस अनि छिमेकी भारतका पर्यटकको रोजाइको गन्तव्य बन्न सकिने सम्भावना रहेर आरक्षणबाट निकुञ्जमा स्तर उन्नति भए पनि त्यस अनुरूप प्रचार प्रसार नहुँदा निकुञ्ज ओझलमा पर्दै आएको होटल तथा पर्यटन महासङ्घ प्रदेश नम्बर 2 का संरक्षण सल्लाहकार युवराज लामाले बताउनुभयो। पर्सा नेसनल पार्कको प्रचुर मात्रामा सम्भावना छ, यस अर्थमा पनि सम्भावना छ किनभने यो बोर्डरसँग होइन जस्तो भनौँ न अमृतराज भारतको बोर्डरको एकदम नजिक पऱ्यो। अर्को चाहिँ फास्ट ट्र्याक जुन अहिले बन्दै छ जस्तो सरकारको तथ्याङ्क भनौँ अथवा नेपाली सेनाले प्रचार गरेका अथवा बाहिर ल्याएको उनको सूचना छ 3 वर्षमा पर्सा जस्तो भनौँ फास्ट ट्र्याक बन्छ भने फास्ट ट्र्याकको एक्सेस काठमाडौँबाट 1 घन्टामा चाहिँ पर्सा नेसनल पार्क निश्चित रूपले यो पर्सा नेसनल पार्कमा पर्यटकको सम्भावना पर्याप्त मात्रामा छ। तर यो फास्ट्याग आउनुभन्दा अगाडि पनि यसको क्याम्पेन चाहिँ जरुरी छ। यदि क्याम्पेन गरेन हामीले पर्सा नेसनल पार्क मात्र भनेर एउटा मात्र डेस्टिनेसनमा फोकस गऱ्यो भने त्यो पनि राम्रो छ। पर्सा नेसनल पार्कमा आउँदाखेरि पर्सा नेसनल पार्क लगायतका हामीका अन्य डेस्टिनेसनहरू जोडेका डेस्टिनेसनहरू गढीमा सिमरनगढ भयो, शक्तिश्वर महादेव जुन छ होइन डम्बरपुरमा त्यो छ, यता आएर बागमती नन्थर भरतपालको कुरा छ, उता आएर जनकपुर भयो होइन। यो समग्रतामा हामीले जुन डेस्टिनेसन ओभरअल डेस्टिनेसन गतिविधि जस्तो यहाँ आउने पर्सा नेसनल पार्कमा आउने बेला 3 दिनको यदि गतिविधि हामीले दिन सक्यौँ भन्यो भने त्यो एक्टिभिटिज दिन सक्छ। विकेन्डरहरूलाई भयो, होलिडे मेकरलाई भयो, अथवा विभिन्न गोष्ठी तल विभिन्न देशका विभिन्न क्षेत्रबाट आएर यहाँ भ्रमण पनि गर्ने, गोष्ठी सेमिनार पनि गर्ने विभिन्न किसिमका अफरहरू आइटनरी हामीले पस्कनु जरुरी छ। यदि यो पस्क्यो भने यो पर्सा यो फास्ट्याग आउनुभन्दा अगाडि पनि धेरै पर्यटकको गतिविधि बढ्ने कुरा छ। र फास्ट्याग आएपछि त मलाई लाग्छ कि पर्याप्त मात्रामा होइन तर यसको लागि पर्याप्त मात्रामा हुन्छ भनेर मात्र हामी ढुक्क भएर बस्नु छैन। तर यसको लागि प्रोभिन्स सरकार, सङ्घीय सरकारका पर्यटन बोर्ड, होटल तथा पर्यटन व्यवसाय महासङ्घ, यता चुरे संरक्षण भयो, नाटा भयो, सबैले एकीकृत रूपमा यसको प्रमोसन क्याम्पेनमा जानुपर्छ। साथै पर्सा नेसनल पार्कले को लेभलबाट जुन अथोरिटी छ पर्सा नेसनल पार्क विकास गर्ने यो प्रमोसन गर्ने त्यसले पनि केही सञ्चालन गर्ने जरुरी छ। केही केही प्रमोसन क्याम्पेनहरू अथवा केही केही प्रशिक्षण क्याम्पेनहरू अथवा गाइडहरू ट्रेनिङ गर्ने कुराहरूलाई प्रमोसन गर्ने जरुरी छ। पर्यटकीय आकर्षणको प्रचुर सम्भावना छ तर पर्यटकीय पूर्वाधार बन्न नसकेको अवस्था छ। योजना सहित निकुञ्जको विकासमा निकुञ्ज प्रशासन, स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार र सरकारवाला पक्ष एकजुट भई अघि बढ्न ढिलाइ गर्न नहुने पर्यटन विकासमा चासो राख्नेहरू बताउँदछन्। बाह्रबाट श्याम गुप्ताको रिपोर्ट। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सिख धर्मावलम्बीका गुरु गुरु नानकको 552 जन्म जयन्ती मनाइँदै प्रकाश उत्सव र गुरु पर्व पनि भनिने यस दिन संसारभरका सिख धर्मावलम्बीहरूले श्रद्धाका साथ यो जयन्ती मनाउने गरिएको। पवित्र ग्रन्थ गुरु ग्रन्थ साहिबको 48 घन्टासम्म पाठ गरी आजको दिन विधि विधान अनुरूप समापन गरिनुका साथै सत्सङ्ग भजन कीर्तनहरू गरिने। गुरु नानकले दिनुभएको उपदेशहरू सम्पूर्ण उपदेश
गुरुबाणीहरू गुरु ग्रन्थमा रहेको आजको दिन गुरु नानक गुरुद्वारमा विशेष कार्यक्रमको आयोजना गरी यो जयन्ती मनाउने गरे। बडा दशैंको समापनसँगै सुरु भएको कार्तिक स्नान आजबाट समापन। चतुर्मासभरि शुभ कार्यहरू नगरिने हुनाले चार महिना अवधिमा शुभ मङ्गल कार्यहरू रोकिएको आजबाट शुभ कार्यहरू सुरु गर्न सकिने। पूर्ण रूपमा कोरोना निर्मूल नभएसम्म खुलेर चाडबाड मनाउने अवस्था अहिलेसम्म नरहेको। विश्व शौचालय दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइने। शौचालय र यसको महत्त्व सबै सामु फैलाउने उद्देश्यले विश्वमा हरेक वर्ष 19 नोभेम्बरमा यो दिवस मनाइने। विश्व शौचालय सङ्गठनले सन् 2001मा शौचालय दिवसलाई स्थापित गरी सन् 2013 नोभेम्बर 19मा संयुक्त राष्ट्र सङ्घको महासभाले विश्व शौचालय दिवसलाई औपचारिक मान्यता दिएको। मानव जीवनशैली र सरसफाइका लागि शौचालय आधारभूत तत्त्व मानिने। कोरोनाको विश्वव्यापी महामारीले थलिएको नेपालको पर्यटन क्षेत्र महामारीमा केही मत्थर भएसँग जुर्मुराउन थाल्दै विभिन्न गन्तव्यमा आन्तरिक तथा बाह्य पर्यटकहरूको चहल पहल बढ्न थाल्दै प्रदेश नम्बर 1 पर्सा राष्ट्रिय निकुञ्ज भने अझै सुनसान। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।